Loh, saya itu jadi kak. Oh, Alil, suaranya Alil. Budak aku asik, pasti balik. Hari ini. Tapi ya, kira apa sih aku? उनीले त्यसलाई हेर्न भन पल्लो गाउँको मुखिया र उसको छोरो तल दो बाटोमा आइसकेका थिए मैले गलत बाटो देखाएर तपाईलाई खबर गर्न आको ए तिनीहरू आइपुगे तिनीहरू घरसम्म आइपुगे अब के गर्छस् मलाई थाहा छैन यदि तैले यहाँबाट मलाई लगिनस् भने यो नै तेरो र मेरो अन्तिम कुरा हुनेछ भर्ना खुल्यो गोलढुङ्गा अर्किड एकेडेमीमा शैक्षिक सत्र 2081 का लागि प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ सम्पर्क नम्बर 01-49-84-250नानीले जवाफै दिनुभएको छैन अनि उहाँ चाहिँ को हो नि ए यो एकछिन दाइ यो हाम्रो घरमा राखेको हली हो आमा मलाई केटा मन पर्यो श्याबासरी तेरे नारे तेरे ना तेरे ना तेरे ना तेरे ना तेरे ना तेरे नारे तेरे ना तेरे ना तेरे ना के मिठो बोली मात्र बोलेको थिए तसँग तैले त्यसलाई माया सम्झिस तिमीहरू सानो मान्छेको सोच सानै हुन्छ त दुई कौडीको हलीले कसरी सोचिस प्रधानकी छोरी उर्मिलाले तसँग प्रेम गर्छे भनेर तो आफ्नो औकात हेर अनि मलाई हेर तँलाई थाहा छ मैले आज तँलाई किन यहाँ बोलाएको यो जुठो भाडा मोल्न बोलाएको मैले तँलाई मेरी बहिनीले के भनी सुनिनस् जा घर भर्मास बिहे चाहिँ छिट्टै गर्नुपर्ने हो छोरा 15 दिनभित्र अमेरिका जान्छ 15 दिनभित्रैमा त अलि नभ्याइएला कि हजुर फेरि कुमारको बा पनि घरमा हुनुहुन्न अब बा नै घर नभए बेलामा छोरीको बिहा कसरी गर्ने प्रधानजीलाई खबर गर्नुहोस् 1 हप्ताभित्रै लगन जुराएर बिहा गर्नुपर्छ तर सर केही होइन आमा उहाँहरूको समस्या पनि बुझिदिनु पऱ्यो नि त तपाईँहरू उताको तयारी थाल्नुहोस् लगन जुराएर हामीलाई खबर गर्नुहोस् हामी यताको तयारी थाल्छौँ हस् लगन जुराएर हामी खबर गर्छौँ अहिले हामी लाग्छौँ
हस्त बरु त्यो लगन जुराउने काम चाहिँ अलि छिट्टै गर्नु भयो भने हामीलाई पनि यता तयारी गर्न सजिलो हुन्थ्यो है खबर चाहिँ छिट्टै पाउँ कसरी सोचिस प्रधान की छोरी उर्मिलाले तसँग प्रेम गर्छ भनेर तो आफ्नो औकात हेर अनि मलाई हेर तँलाई थाहा छ मैले आज तँलाई किन यहाँ बोलाएको यो झुठो भाडा बोल्न बोलाएको मैले तँलाई गएर त्यो चियाको ग्लास लान्छ हेर्न गोले माओडा मुर्छा परिरहेको थियो बर्बराको सुनेर उठाउन खोजेको उड्दै उठेन के भयो भन्ने नै थाहा भएन धने दाईलाई के भएको भन्ने कुरा मलाई थाहा छ के भएको र धनेलाई धने दाईले मायामा धोका खानुभएको छ र यो बर्बराइरहनु भएको त्यही धोकेबाजको नाम लिएर गोले के कुरा हो राम्रोसँग मैले पनि बुझ्ने गरेर भन्न माया ढोका के भन्न खोज्या अहिले धन्दाईलाई उठा घर लिएर जाउँ अरू सबै कुरा म बाटो भन्छु दुखा
किन ढिला गर्नुभयो भाउजू? अब त्यस्तै त हो नि नानी, घर धन्दा भ्याएर आउँदा अबेलै हुन्छ। अब भात पकाउ आफै, धन्दा गर आफै, सबै काम आफैले गर्नुपर्छ, बुढाले केही सघाउने होइन। गाह्रो छ भाउजू तपाईँले पनि, बरु आमालाई छुट्टी नराखिदिए भए घरको काम आमाले गरिहाल्थिन्, तपाईँलाई पनि सजिलो हुन्थ्यो। मेरो घरमा के गरेको भए हुन्थ्यो, के नगरेको भए हुन्थ्यो भन्ने कुरा तपाईँले मलाई भनिरहनु पर्दैन, मलाई राम्रोसँग थाहा छ। धेरै अर्काको घरको चासो नराख्नु नानी। भाउजू पनि त्यत्तिकै रिसाउनुहुन्छ भनेको के? मैले त तपाईँले नि सजिलो हुन्थ्यो, आराम हुन्थ्यो भनेर मात्र भनेको हो क्यारे भाउजू। त्यो उर्मीले त्यस्तो होली भनेर मैले सोचेको पनि थिएन। के कुरा हो र? त्यो प्रधानको छोरी उर्मिला त एक नम्बरको ढोकेबास रहेछ नि भाउजू। प्रधानको छोरा मात्र नराम्रो होला भनेको त, छोरी पनि उस्तै नै रहेछ। प्रधानको छोराले तपाईँको के बिगारेको छ र उसको कुरा काट्नुहुन्छ? अनि उर्मिलाले चाहिँ कसलाई के गरिर? कुमारको बारेमा त सब गाउँले थाहा छ नि, कतिसम्म दुःख देउछ भनेर। हुँदा हुँदा त्यो उर्मीले त्यस्तो होली भनेर मैले सोचेको पनि थिएन। यो नानीको कुरा घुमाएर गर्ने बानी कहिल्यै नसुध्रिने भयो। अनि उर्मिलाले चाहिँ कसलाई के गरिर? भाउजू पनि कस्तो ठाना भएको जस्तो गर्नुहुन्छ के? त्यो ढनेर उर्मिलाको कान्ड त तपाईँलाई नि थाहा नै छ नि। ढने भनेपछि त्यो उर्मिला त मरि हट्टी नै गर्थे। कतिपटक त तिनीहरूको चर्तीकोलाई मेरो आँखाले नै देखेको छु। अहिले त्यो धनेलाई चामलबाट भुस फाल्दै फालिदिएको थियो त्यो उर्मिले। होइन, के भन्नुहुन्छ यो अञ्जना नानी? उर्मिलाले धनेलाई के गरेर? के गर्नु नि, पहिला त्यही धने नभए मर्छु भन्थे, धने बिना बाँच्न सक्दिनँ भन्थे। अहिले चाहिँ त्यो अमेरिका जाने केटो भेटेछ र धने लाँदैछ। त्यति मात्रै हो र, त्यो धनेले त हाम्रो घरमा काम गर्न राखेको होली हो भन्दैछ। र नानी, हत्तेरिका, मलाई त यो कुरा विश्वासै लागेन भने। विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, मैले त जे देखो त्यही भनिदिएको क्या रे। यही हप्ताभित्र बिहे गर्ने कुरा छ रे, बिहे गरेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ नि। ताल्चिखेल मेडिकल फार्मा, ताल्चिखेल 14 ललितपुर, मात्र 5,500 सम्पूर्ण होल बडी चेकअप गर्ने उत्कृष्ट गन्तव्य। थप जानकारीको लागि 5152-4435-10-6637 सम्पर्क गर्नुहोस्। तिमीले एउटा कुरा थाहा पायौ? तिमीले भने कि त छैनौ, कसरी थाहा पाउनु? के कुरा हो भन न। धने बाबु र उर्मिला नानीको कुरा थाहा छैन र तिमीलाई? थाहा छ थाहा छ, किन थाहा नहुनु? उनीहरू एकअर्कालाई माया गर्छन्, मन पराउँछन् भन्ने कुरा सबै थाहा छ। अँ, खुब थाहा पाएछौ, कुरा कहाँबाट कहाँ पुगिसक्यो, एकअर्कालाई माया गर्छन् रे। अनि के भन्न खोजे कि भयो र? मैले त धने बाबु र उर्मिला नानीको पनि तिम्रो र मेरो जस्तो स्कुल देखेको होला, बिएमै पढ्नत होला भन्ने सोचेको थिएँ। तर सोचेको जस्तो कहाँ हुने रहेछ र? होइन, कति कुरा घुमाकी भयो चाहिँ कि भन न। उर्मिला नानीले धने बाबुलाई धोका दिएर अमेरिका जाने मान्छेसँग बिहे गर्न लागेको छन् रे। बिचारा धने बाबु कस्तो हालतमा होलान्। तिमीले भनेको सत्य हो शान्ति? अब तिमीलाई झुट बोलेर मैले के पाउँछु र? उसो भए म एकपटक धनेकोमा पुगेर आउँछु, कुरो के रहेछ सबै बुझ्छ है त। शान्ति, बासुलाई के भयो? त्यो त मसित बोल्दै नबोलिकन दौडिएर गयो त। अब मलाई के थाहा त तपाईँसँग किन बोलेनन् भनेर? होइन, तिमी किन यसरी झनक्क रिसाउँछौ मसँग?
मैले त्यति सोध्न पनि हुन्न त। असाजी, हिजो बेलुका के भएको थियो तिमीलाई? मरे बाबा मरे आमा भनेर हाउहु गर्दै थियो। मैले बासुलाई जान बाबु हेर भने पनि टेरेन। अब म आउँ भने मलाई देख्यो कि तिमीलाई रिस उठ्छ। के भएको थियो साँच्ची? अहिले ठिक छ? ओहो, कति न मुखले ठिक्क पार्न खोजे होला होइन? हिजो म पिरोले त्यो अवस्थामा पुग्दा एक वचन सोध्न नआइकन आमा छोराभित्र बसेर टन्न घिचेको होइन? अहिले चाहिँ के भोरे? अब सधैँ तिमी आफै खाना पकाइरहे मान्छे, हिजो चाहिँ किन त्यति धेरै चाहिँ पिरो हाले कि त? म बौला कि छुरा आफ्नो तरकारीमा त्यस्तो पिरो हाल्नलाई? मेरो शत्रुले हाले होला नि त म मरोस् भनेर। अहिले कसरी त्यस्तो भयो त? मैले पो नुन पिरो बढी हाल्दै यस्तो गर्छु त शान्ति। हेर रहने, यो संसारमा त्यो उर्मिला मात्रै छैन। यदि त्यसले तँलाई छोड्न सक्छ भने तैँले पनि त्योभन्दा राम्रो केटी पाउन सक्छस्। उदास नहो धने। तिमीहरूको लागि उर्मिला संसारमा भएका धेरै केटीहरूमध्ये एउटा केटी हो, तर मेरो लागि मेरो संसार नै उर्मिला हो। यसरी रोएर पनि समस्याको समाधान हुन्छ र भने? यदि त साक्षीकै उर्मिलालाई माया गर्छस् भने तिमीहरूलाई कसैले पनि छुटाउन सक्दैन। के उर्मिलाले पनि तँलाई यत्तिकै माया गर्छ त? कि तेरो एकरो पागलपन मात्र हो? उर्मिलाले पनि मलाई उत्तिकै माया गर्छ। मैले उसको माया स्वीकारेन भनेर भिरबाट हम्बाल्न खोजेकी थिएँ। तर अचानक किन यस्तो गरी केही अत्तो पत्तो पाएन? पक्कै पनि उर्मिलाले यस्तो गर्नु कारण कुमारको दबाबमा आएर होला सर। यो कुरा यस्तो हो भने हिँड कुमारको घरमा, म कुरा गर्छु त्योसँग। धने उठ, यसरी रोएर केही पनि हुनेवाला छैन। समस्यासँग भाग्ने होइन, जुझ्न सिक्नुपर्छ। भन्दै बोले तिम्रो पनि हिँड। आएको छ मेरो घरमा, मसँग एउटा कुरा गर्नु छ। कुरा गर्न त एक्लै पनि आउन सक्थेस् त कुरा गर्न भन्दा पनि ग्याङ बोकेर झगडा गर्न आएको जसरी पो आएको छस् त। के मलाई कुट्ने विचारले आइस? म मजाक गर्न आएको होइन कुमार। अनि के गर्न आएको त? म यहाँ धने र उर्मिलाको बारेमा कुरा गर्न आएको। धने र उर्मिलाको बारेमा के कुरा गर्न आएको? हेर कुमार, धने र उर्मिला एकअर्कालाई माया गर्छन् भन्ने कुरा तँलाई राम्रोसँग थाहा छ। थाहा हुँदा हुँदै पनि यी दुईलाई छुट्याउने महापाप किन गर्न खोज्दैछस्? होइन है बासु, त बौलाइस् कि क्या हो? के भाङ खाएर आइस्? के कुरा गरेको यो? यो दुई कौडीको हलीलाई मेरो बहिनीले माया गर्छ अरे? जा फ्रेस भएर आइजो,
अनि कुरा गरौँला। सबै कुरा थाहा पाएर पनि थाहा नपाओस् त नगर कुमार। तेरी बहिनी उर्मिलाले यो धनीलाई साह्रै माया गर्छ र यो धनी उर्मिलाको लागि जे पनि गर्न सक्छ। तैँले धनी यस्तो राम्रो केटा तेरो बहिनी उर्मिलाको लागि यो संसारमा खोजे पनि पाउँदैनस्, यति कुरा बुझिराख। हो र यो धनी उर्मिलाको लागि जे पनि गर्न सक्छ। ए धनी उर्मिलाको लागि जे पनि गर्न सक्छस् त। धनी किन नबोलेको, के सोध्दैछ कुमारले? म उर्मिलाको लागि जे पनि गर्न सक्छु। वाह मेरो धनी, मलाई तेरो यो हिम्मत असाध्यै मन पर्यो। तेरो यो मिठो बोली सुनेर तँलाई मिठाई खुवाउन मन लाग्यो, खान्छस्? म उर्मिलाको लागि दिक पनि खान सक्छु। आमा, त्यो थालमा राखेको मिठाई लिएर आउनुहोस् त। ल धनी, त उर्मिलाको लागि जे पनि गर्न सक्छस् भने होइन, यो मिठाई तेरो लागि। तैँले यो सबै खोर्सानी खाइस् भने अनि म विश्वास गरौँला त उर्मिलाको लागि जे पनि गर्न सक्ने रहेछस् भनेर। कुमार, के नचाहिँदो कुरा गरेको? यत्रो खुर्सानी कसरी खान सक्छ? तँभित्र मानवता भनी छैन? यहाँ अचानक मानवताको कुरा कहाँबाट आयो बासु? त आफैले भने होइनस् यो धनेले उर्मिलाको लागि जे पनि गर्न सक्छ भनेर? जे पनि गर्न सक्ने मान्छेले जाबो यति खोर्सानी खान सक्दैन। ए धने, कि डर लाग्यो तँलाई? जे पनि गर्न सक्छ भन्दैमा यस्तो अमानवीय काम गराउन खोज्दैछस्? मसँग धेरै समय छैन बासु। ए धनी, कि त यो खोर्सानी खान थाल, होइन भने तिमीहरू निक्लिहाल मेरो घरबाट। बासुदाई, मेरो माया साबित गर्नलाई यो खोर्सानी खानुपर्छ भने म खान तयार छु। स्याबास धनी, खोर्सानी खान्छ छैन त, त्यो मलाई राख। खा, खोर्सानी खा।
बाबु पिरो हो त है पिरो हो अझ यो यति मिठाई बाँकी छ ला बाबु ला यो सबै मिठाई खा ला सबै खायो पानी चाहियो तपाईँ पानी किन खान्छ ला यो बिस खा मेरो लागि खुर्सानी खानेले यो पनि त खान सक्छस् होला यो खाएपछि तेरो पीडा सदाको लागि मेटिन्छ धने तैले के पनि सुरी मिला मेरो यो पीडा निको पाराउने एकमात्र उपाय भनेको यही विष हो यस खाइस भने त तैँले यो सब पीडाबाट मुक्ति पाउँछस् जुन मलाई मन्जुर छैन तँ योभन्दा पनि अझ बढी तर्पिएको हेर्न मन छ मलाई र यो कुमारको प्रतिज्ञा भयो म तँलाई योभन्दा पनि बढी तर्पाएर छोड्छु बसुदै मलाई एकचोटि उर्मिलासँग एकान्तमा भेट्न मन छ चुप लाग धने अब के नै बाँकी रहेर त्यो उर्मिलासँग तैँले भेट्नु पर्ने त्यसो नभन्नुहोस् दाइ उर्मिलासँग भेटेर मलाई किन यस्तो गरे म प्रष्ट हुनुहुन्छ अझै के प्रष्ट हुनुहुन्छ तँलाई हँ उसकै हातले बिष दिएर ल खा यो खाइस् भने तिरा दुःख पीडाहरू सबै समाप्त हुन्छ भनिसकेपछि पनि अझै के को प्रश्न हुनुहुन्छ त्यही कुरा त प्रष्ट हुनुछ दाइ किन मलाई उर्मिलाले त्यस्तो भने हे धने तँलाई उर्मिलाले माया गर्दिन यो कुरा त छर्लङ्ग भइसक्यो तँ यसरी पागलपन नदेखा त्यो उर्मिलाले पनि तँलाई माया गर्छ भने भएर म त्यो कुमारकोमा कुरा गर्न गएको हो यदि यस्तो हुन्छ र तैँले पनि त्यहाँ त्यस्तो गर्छ भन्ने थाहा पाएको भए म जानिने थिएन बासु सर उर्मिला दिदी धने दाई भनेपछि मर्यादै गर्नुहुन्थ्यो यो कुराको त म पनि साक्षी छु उर्मिलाहरू कोही केटासँग बिहे गर्दैछ भन्ने सुनेर मेरो सास रोकेला जस्तो भएको छ दाइ
उर्मिला अर्कैको हुँदैछ भन्ने दुःखको अगाडि मलाई त खोर्सानी खाँदाको पीडा केही पनि होइन दाइ। बिन्ती दाइ, एकचोटि उर्मिलासँग एक्लै भेट्ने मौका मिलाइदिनुहोस् न। ल भो, धेरै नरो। यदि कुरा यस्तो हो भने म भरे बेलुकासम्म तिमीहरूको भेट्ने वातावरण बनाउँछु। म अहिले लागे बोले तन्द्रे, धाने काका नआउँदासम्म तिमीहरू कहीँ पनि जाने होइन, यसले जे पनि गर्न सक्छ, त्यसको राम्रो हेरचाह गर है त। कसरी गराउनु होला त? कुमार अहिले उर्मिलाको बडीगार भएर बसेको छ। कुमार उर्मिलाको नजिक आउँदै उर्मिलासँग कसैले पनि भेट गराउँछ त? उता धनी उर्मिलासँग भेट्न पाइनँ भने म सुधै भन्छ। हे भगवान्, के गर्ने होला त? शान्ति, एक कम खाना पानी ल्याऊ त। बासु, तिमी त धने बाबुकोमा बुझ्न गएको मान्छे, किन यस्तो चिन्तित हालतमा छौ? शान्ति, म धनेलाई लिएर कुमारकोमा गएको थिएँ, त्यसपछि त्यहाँ के हो थाहा तिमीलाई? र धने बाबु, अब के गर्ने त? खै के गर्ने गर्ने, उर्मिलाले भेट्न पाएन भने मर्छु भन्छ, उर्मिलालाई भेटाउँछु भनेर जिम्मा लिएर त आएँ, तर कसरी भेटाउने सोच्नै सकेको थिइनँ। म एकचोटि उर्मिला नानीलाई भेटेर आउँछु नि त, धने बाबुले भेट्न खोजेको कुरा पनि भन्छु, सकेसम्म उसलाई फकाएरै आउँछु। हुन्छ, त्यसै गरौँ है त। अघि भात खाने बेला शान्तिलाई मात्रै देखाएको थिएँ मैले, त कहाँ गएको थिइस् बाबु? म धनीलाई भेट्न गएको थिएँ आमा। किन गएको धनीलाई भेट्न? त्यसलाई सन्चो त छ नि होइन? खै आमा, के सन्चो छ भन्नु, के सन्चो छैन भन्नु। किन, के भयो त्यसलाई? के हुनु नि आमा? काम गरेको त्यो कुमारले, त्यसको बहिनीलाई कसैले मन पराउनै नहुने रे, अनि त्यसरी त्यो बिचरा धनीलाई त्यस्तो विधि खोर्सानी खुवाउनुहुन्छ? त्यसलाई तलमाथि भइदियो भने के हुन्छ? गर्नुको नि एउटा सीमा हुन्छ नि। यो प्रेम अन्धो हुँदो रहेछ आमा, धनीले साह्रै दुःख पाउने। आमा, मलाई साह्रै भोक लागेको छ, म भात खान्छु है, अनि तपाईँले खानुभयो त? मैले खाइसकेँ, जा खाजा।
प्रेम अन्ध हुन्छ भनेर मलाई तैले भन्नै पर्दैन नि। शान्तिसँग बिहे नगर, त्यो धनी बाबुकी छोरीहरू हाम्रो औकात मिल्दैन बाबु भन्दा मानिनस्। अहिले त्यही स्वास्नीको लागि मलाई छुट्टै राख्दैछ तैले। त्यसमा पनि तेरी स्वास्नीले मलाई त्यस्तो नराम्रो व्यवहार गर्छ हो रहेछ। प्रेम साँच्चीकै अन्ध हुँदो रहेछ। यदि अन्ध नहुँदो हो त स्वास्नीले मलाई गरेको व्यवहार सायद तैँले देख्थिस बासु। हजुरको घरमा नआएको पनि धेरै भयो, त्यही भएर आएको नि प्रधानी आमा। अनि उर्मिला नानी र कुमार बाबु कता हुनुहुन्छ? कुमार गाउँतिर गएको छ, उर्मिला आफ्नै कोठामा छ। ए साँच्ची प्रधानी आमा, मैले त उर्मिला नानीको बिहे हुँदैछ अरे भन्ने हल्ला सुनेको थिएँ। हल्ला होइन, साँच्चीकै हो शान्ति। ए हो र? अनि केटा चाहिँ कताको, काम चाहिँ के गर्दोरहेछन्? पल्लो गाउँको मुखियाको छोरा, अमेरिकाको भिसा लाएर रहेछ। बिहे गरेपछि उर्मिलालाई पनि उतै लाने रे। आहा, कस्तो भाग्यमानी है हाम्रो उर्मिला नानी। अब हेर्दा हेर्दै हाम्रो उर्मिला नानी पनि अमेरिका जाने हुनुभयो है। त्यही त, मान्छेको भाग्यमा जे लेखिया छ त्यो भएरै छोड्छ भन्थे, आखिर हो नै रहेछ। हो नि प्रधान आमा, भाभीले लेखेको कुरा पो हो त। साँच्ची बिहे चाहिँ कहिले हो नि? यो हप्ताभित्रै गर्नुपर्ने बाध्यता आइलाग्यो। बरु सुन न, तिम्रो बुढालाई दिएको ऋण चाहिँ तुरुन्तै तिर्नु भन है। अब बिहेमा पनि खर्च गर्नु पर्यो, फेरि ती माथि कुमारको बुवा पनि घरमा हुनुहुन्न। त्यति पैसा भए पनि यसो भर्थेक हुन्थ्यो। हुन्छ प्रधान आमा, म भनिदिन्छु नि है। बरु मलाई त उर्मिलालाई पो भेट्न मन लाग्यो, भेट्न मिल्ला? तिमी पनि कस्तो कुरा गर्छौ, किन भेट्न नमिल्नु? जाऊ भित्र गएर भेट। उर्मिला नानी, सन्चै हुनुहुन्छ? सन्चै छु भाउजू। अनि कहाँबाट आज हाम्रो घर आउनु भएको? म तपाईँलाई नै भेट्न आएको नानी। मलाई भेट्न किन र भाउजू? त्यस्तो के काम पर्यो र? तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो। मसँग कुरा? के कुरा होला? तपाईँसँग धने बाबुको विषयमा कुरा गर्नु छ नानी। भाउजू, धनेको कुरा हो भने तपाईँ यहाँबाट गइहाल्नुहोस्, मलाई त्यसको बारेमा केही कुरा गर्नु छैन। त्यसो भनेर सुख पाउनुहुन्छ तपाईँले? अर्काको ज्यानसँग खेलबाड गर्ने अधिकार कसले दियो तपाईँलाई? के भन्नु खोज्नु भएको भाउजू? सबै कुरा बुझी बुझ्न पचाउनु नानी। धने बाबु र तपाईँ एकअर्कालाई मन पराउनुहुन्छ भन्ने कुरा राम्रोसँग थाहा छ मलाई। तर धने बाबु कहिले त्यस्तो हालत हुँदा किन ढुङ्गाको जस्तो मन गरेर बसिरहनु भएको छ? के धने बाबु मरेकै हेर्ने मन हो तपाईँको? कोही पनि कसैको माया बिना मर्दैन भाउजू। मलाई तपाईँसँग धेरै वाद विवाद गर्नु छैन नानी। धने बाबुले तपाईँसँग अन्तिमचोटि भेट्न खोज्नु भएको छ। तपाईँको मनमा अलिकति दया माया छ भने त्यो बिचारासँग एकचोटि भेट्दिनु, म त्यति नै भन्न आएकी हुँ। शान्ति भाउजू, गएर धनेलाई भनिदिनुहोस् उर्मिला उसँग अन्तिमचोटि भेट्न आउँछ भनेर। प्रधान आमा, अहिले म लाग्छु है। ल ल, अनि वासुदेवलाई त्यो पैसाको कुरा चाहिँ गर्न नबिर्स है शान्ति। हस् जान्छ है। आमा, यी शान्ति भाउजू हाम्रो घरमा के भन्नु लाग्यो? त्यो उर्मिलालाई भेट्न आएकी रे। यही मौकामा त्यो वासुदेवलाई दिएको ऋणको पनि कुरा गरेँ मैले त। अब त उर्मिलाको बिहेको लागि पनि त पैसा चाहियो नि। त्यो वासुदेवसँग अहिले पैसा छैन, त्यसले दिन पनि सक्दैन।
मैले सबै कुराको बन्दोबस्त मिलाइसकेको छु। 10 लाखको सुन बनाउन दिएर आएको छु, बाँकी सबै कुराको म व्यवस्था मिलाउँछु, तपाईँ पिर नगर्नुहोस्। अनि तँसँग पैसा छ भन्दैमा आफूले दिएको ऋणै नउठाउने त? उठाउने आमा, तर समय आएपछि। अब त आफन्त इष्टमित्र गाउँ छिमेकलाई निम्ता पनि बाँड्नुपर्छ, बरु कसैलाई बोलाएर यो काममा लगाइहाल्नुहोस्। ल ल, त्यति काम त म गर्न लगाइहाल्छु। भन् किन बोलाइस् मलाई? उर्मिला, मबाट के गल्ती भएर तैँले यो सजाय दिँदैछ? गल्ती तँबाट भएको होइन धने, मबाट भएको। जो तँसँग मैले माया गरेँ। मलाई माया गरेकै होस् भने किन आज मलाई तटपाउँदैछस् उर्मिला? मेरो मायाको लागि जे पनि गर्न सक्छु भन्थिस्, अलिकति पनि तड्पिन सक्दैनस्? अलिकति रे, यो भन्दा बढी तर्माई के हुन्छ? त आफै भन्, एउटा गरिबको छोरामाथि मायाको खेल खेलेर तैँले के गरिस्? म गरिब भए भनेर तैँले मेरो माया लत्ताकै हुने छैन? त जस्ता केटीले गर्दा हो माया बदनाम भएको। ए, म जस्तो केटीले गर्दा माया बदनाम भएको, अनि तँ जस्तो केटाले गर्दा हामी जस्तो केटीको जिन्दगी बर्बाद भएको कसले देख्छ नि? मलाई कसरी भनौँ भइरहेको थियो, तैँले आफै भनिस्। हो त, गरिबसँग बिहे गरेर मेरो जिन्दगी बर्बाद गर्न सक्दिनँ म। के दिन सक्छस् तैँले मलाई? त्यो झुपडी कहाँ अनि अमेरिकाको शानदार जिन्दगी कहाँ? त्यसैले मैले तँलाई छोडेर त्यो केटासँग बिहे गर्ने निर्णय गरेँ। बरु मेरो बिहेमा काम गर्न आइज, खर्च पनि दिउँला, मिठो मसिनो पनि खाएर जालास्। यदि तिमी धनीलाई माया गर्दैनथ्यौ भने किन यसरी रोएकी? चुप नलाग उर्मिला, आज तिमीले सत्य कुरा भन्नौ भने अनर्थ हुन्छ। मौन बसेर आफ्नो र धनीको जिन्दगी किन बर्बाद पार्छौ? दाई, यो सब कुरा तपाईँलाई कसरी भनौँ? माया त म धनीलाई गर्छु, तर उसँग बिहे गर्न सक्दिनँ। यो के भनेको उर्मिला? माया गर्छु तर बिहे गर्न सक्दिनँ अरे? माया गर्ने मान्छेसँग किन बिहे गर्न सक्दैनौ? माया त म बाटोमा हिँडे कुकुरलाई पनि गर्छु, के अब कुकुरसँग बिहे गरौँ म?